गत असोज 10 गतेदेखि परेको अविरल वर्षा र बाढी पहिरोका कारण क्षति भएको बीपी राजमार्गको धुलीखेल भकुण्डेबेसी वर्षे खोला सडक खण्ड बुधबारदेखि राति 10 घण्टा बन्द हुने भएको छ। डिभिजन सडक कार्यालय भक्तपुरले सूचना नै प्रकाशित गरेर बेलुका 6 बजेदेखि बिहान 4 बजेसम्म सडक बन्द हुने जनाएको हो। काभ्रे जिल्लाभित्र पर्ने एक नम्बर पुल चौकी डाँडा वर्षे खोला खण्डको करिब 8 किलोमिटर सडक ट्र्याकको मर्मत तथा सुधार कार्य गरी यात्रा थप सरल तथा सुरक्षित बनाउने कार्य भइरहेको बीपी राजमार्गको धुलीखेल भकुण्डेबेसी वर्षे खोला सडक खण्ड बन्द हुने डिभिजन सडक कार्यालय भक्तपुरका सिनियर डिभिजन इन्जिनियर सुमन योगेशले जानकारी दिएका हुन्।